नमस्कार मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैलाई आजको कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले आफूलाई चाहिने कापी, किताब, कलम तयारी अवस्थामा लिइसक्नु भएको छ, होइन त? यदि लिनुभएको छैन भने तयारी अवस्थामा रहनुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी कक्षा 7 को नेपाली विषय अन्तर्गत पाठ 2 मा रहेको मामालाई सुधार्ने भान्जो कथा पढ्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले अघिल्लो कक्षामा परिचय कवितासँग सम्बन्धित रहेर विभिन्न अभ्यासहरू गर्नुभयो, त्यसबाट थुप्रै कुराहरू बुझिसक्नु भएको छ। अब चाहिँ आज हामी पाठ 2 को मामालाई सुधार्ने भान्जो कथा पढ्दैछौँ। तपाईहरूलाई कथा पढ्न कस्तो रमाइलो लाग्छ अघि? अनि मैले तपाईहरुका लागि भनेर केही चित्र पनि ल्याएको छु। सबैभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरू चित्र हेर्नुहोस् है त। पाठ 2 आइरहेको छ। शीर्षक मामालाई सुधार्ने भान्जो, कथाको शीर्षक हो यो अथवा पाठको शीर्षक हो यो। यसै गरी यस कथालाई कृष्णराज चौधरीले रचना गर्नुभएको हो। यो कथा कृष्णराज चौधरीले लेख्नु भएको हो। अब तपाईहरू यो चित्र हेर्नुहोस् त। चित्रमा के देखिरहनु भएको छ? हेर्नुहोस् त, यहाँ पछाडि रुखको चित्र छ। हेर्नुहोस् त, यहाँ डाँडो जस्तो देखिन्छ। अनि यता चाहिँ कस्तो राम्रो घर छ है। हेर्नुहोस् त, घरका झ्याल पनि देखिरहनु भएको छ। अब आँगनमा हेर्नुहोस् त, यहाँ घोडा छ। घोडा देखिहाल्नु भयो। यसै गरी घोडाले दिशा गरेको छ अनि त्यो दिशा चाहिँ रङ्गीन देखिन्छ। खासमा त घोडाले रङ्गीन दिशा त गर्दैन नि है। घोडाले गर्ने दिशालाई लिदी भनिन्छ। यसमा केही सङ्केतहरू छन्। यसलाई तपाईहरूले पाठ पढिसकेपछि पनि बुझ्नुहुन्छ। के रहेछन् तपाईहरू अनुमान गर्दै जानुहोस् है। अब यसपछि हेर्नुहोस् त, एकजना युवक यहाँ घोडाले दिशा गरेको हेरेर छक्क परिरहे जस्तो लाग्छ। फेरि यता अर्को मान्छे हुनुहुन्छ, उहाँ पनि छक्कै परेर हेरिरहनु भएको छ। हामीले बुझिहाल्यौँ, हामीले यस कथाको पाठमा रहेको यो चित्रलाई यसरी बोध गर्न सक्यौँ। अब बाँकी कुरा चाहिँ हामी पाठ अनुसार नै अगाडि बढ्नेछौँ। म मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम पाठलाई ससुर वाचन गरेर सुनाउँछु। ससुर वाचन कसरी गर्ने भन्ने कुरा त तपाईहरूलाई थाहा भएकै कुरा हो। पाठ पढ्दाखेरि अथवा ससुर वाचन गर्दाखेरि हामीले शब्दलाई केलाउनुपर्छ। भाइ बहिनीहरू, यसका साथमा पाठमा प्रयोग भएका चिन्हहरूलाई पनि ख्याल गर्दै हाउभाउ मिलाएर वाचन गर्नुपर्छ। म पहिला तपाईहरूलाई केही अनुच्छेद वाचन गरेर सुनाउँछु अनि त्यसपछि तपाईहरू पनि यसै गरी पढ्ने अभ्यास गर्नुहोस् है त। ल हेर्नुहोस्, पहिलो अनुच्छेद यसरी सुरु हुन्छ। कुनै गाउँमा एउटा मानिस थियो। ऊ अरू मानिसलाई ठग्ने काम गर्थ्यो। ऊ प्राय दिदी भिनाजु कहाँ बस्थ्यो। उसका दिदी भिनाजुको एउटा छोरो थियो। ऊ आफ्नो भान्जालाई दिनभर ठग चर्ती कला सुनाउँदै ठग विद्या सिकाउँथ्यो। तर भान्जो मामालाई भन्ने गर्थ्यो, ठग्ने काम राम्रो होइन। अर्को अनुच्छेद हेरौँ है त। केही समयपछि दिदी भिनाजु कहाँ कति बस्नु भनेर त्यो ठग त्यहाँबाट हिँड्यो। एक दिन ठगकी दिदीले छोरालाई भनिन्, छोरा अब त ठुलो भइस्, केही काम गर, कति घर मात्रै बस्छस्। छोराले जवाफ दियो, मामाले ठग्ने काम सिकाउनु भएको छ। ठगले सोझा मानिसलाई ठग्छ, म चाहिँ ठग्ने मानिसलाई सुधार्ने काम गर्छु। हेर्दै गर्नु होला आमा। यति भनेर ऊ घोडा चढेर मामा घर लाग्यो। अर्को अनुच्छेद हेरौँ त भाइ बहिनीहरू। भान्जो घोडा चढेर मामा कहाँ पुग्यो। उसको घोडा दुब्लो, पातलो र लिखुरे थियो। मामाले घोडातिर अनौठोसित हेर्दै भान्जालाई भन्यो, ओहो भान्जा बाबु, कसरी बाटो बिराएर मेरा घरमा पाइला टेक्यौ त? तपाईँलाई यो घोडा देखाउँ कि भनेर। भान्जाले घोडालाई थपथपाउँदै उत्तर दियो, यस्तो लिखुरे घोडा मलाई देखाउन के ल्याएका? तिमी जस्तो लक्का जवानले यस्तो घोडा चढ्न सुहाउँछ? मामाले भन्यो। यो चानेचुने घोडा होइन मामा, यसले त प्रत्येक दिन लिदीमा चाँदीका टुक्रा दिशा गर्छ। भान्जाले भन्यो। अघि चित्रमा तपाईँले देख्नु भएको थियो नि, घोडाले लिदीमा चाँदीका टुक्रा दिशा गर्दो रहेछ। हामीले अघि चित्रमा पनि देखेका थियौँ। अगाडि पढौँ त।
यस्तो पनि हुन्छ र नचाहिने कुरा मामाले पत्याएन। नपत्याए हेर्नुहोस् न, यसले दिशा गर्ने बेला हुनै लाग्यो, भान्जाले भन्यो। भान्जाले घरबाट हिँड्नु अघि नै घोडाको दानामा चाँदीका केही टुक्रा मिसाएर टन्न खान दिएको थियो। दाना भनेको त बुझ्नुहुन्छ नि है, घोडाको खानेकुरालाई घोडाको दाना भनिएको हो। कुखुराका दाना, घोडाका दाना यो प्रचलित नै शब्द हो। ल हेर्नुहोस् त, उसले घोडाको वरिपरि घुम्यो र ढोग्यो। घोडाले दिशा गर्ने बेला हुनै लागेको थियो। घोडाले दिशा पनि गर्यो। घोडाको लिदीमा चाँदीका टुक्रा पनि देखिए। ल अर्को अनुच्छेद हेर्नुहोस् त। ठग मामा आश्चर्यचकित भयो र भन्यो, ओहो, यस्तो फाइदाजनक घोडा, यसले त मेरो तबेला सजाउनु पर्थ्यो भान्जा। तबेला शब्द बुझ्नुहुन्छ है, घोडा बाँध्ने ठाउँलाई तबेला भन्छन् नि त। यसले त मेरो तबेला सजाउनु पर्थ्यो भान्जा, यो घोडा मलाई बेच, बरु यसको सट्टामा मेरो घोडा पनि लैजाऊ। भान्जाले सुरुमा त आनाकानी गर्यो। मामाले अति नै जिद्दी गर्न थालेपछि उसले महँगो दाममा लिखुरे घोडा बेच्यो अनि मामाको घोडामा चढेर आफ्नो बाटो लाग्यो। भाइ बहिनीहरू, तपाईँहरूलाई कथा रमाइलो लाग्दैछ अनि अहिले चाहिँ हामी पाठलाई कसरी पढ्ने, कथालाई कसरी पढ्ने भन्ने कुरा बुझ्दैछौँ। अब अर्को अनुच्छेद पनि पढेर सुनौ है त। ठग मामाले घोडाको निकै स्याहार सुसार गर्यो, कलिलो घाँस खुवायो। भोलिपल्ट मामाले पनि लिदीमा चाँदीका टुक्रा निकाल्छ कि भनेर कुरिरह्यो, तर घोडाले लिदी मात्रै निकाल्यो। यो देखेर ठग मामा रिसायो र घोडालाई पिट्न थाल्यो। दनादन पिट्न थालेपछि घोडा ढल्यो। मामा रन्थनिँदै भान्जा कहाँ पुग्यो र क्षतिपूर्ति माग्न थाल्यो। भान्जाले मुस्कुराउँदै भन्यो, हेत्तेरी मामा, घोडाको वरिपरि घुमेर ढोग्नु पर्थ्यो नि, त्यसपछि मात्रै घोडाले लिदीमा चाँदीका टुक्रा निकाल्थ्यो। तपाईँले त्यस्तो गर्नु भएन कि क्या हो? बेकारमा त्यस्तो लाभदायी घोडा पिटेर थला पार्नुभयो। मामाले वरिपरि नघुमेको र निर्दोष प्राणीलाई पिटेर गल्ती गरेको स्वीकार्यो। भाइ बहिनीहरू, यसबाट तपाईँहरूले कसरी पाठ पढ्ने भन्ने नमुना सिकिहाल्नुभयो। आज हामी ससुर पठन चाहिँ यो अनुच्छेदसम्म मात्रै गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो ससुर पठनको नमुनापछि अब तपाईँहरूलाई केही अभ्यासहरू गराउँछु। तपाईँहरू अभ्यासको लागि तयार रहनुहुन्छ होइन त? ल हेर्नुहोस् त अभ्यास। तलका शब्दलाई शुद्धसँग उच्चारण गर्नुहोस्। पहिला म शब्द भन्छु अनि तपाईँहरू पनि सँगसँगै उच्चारण गर्ने अभ्यास गर्नुहोस्, हुन्छ? चर्तीकला, चर्तीकला। विद्या, विद्या। सबैले भन्नुहोस् है, सँगसँगै भन्नुहोस्। सुधार्ने, सुधार्ने। अब अर्को शब्द छ थपथपाउँदै, थपथपाउँदै, थपथपाउँदै। आश्चर्य, आश्चर्य। क्षतिपूर्ति, क्षतिपूर्ति। लाभदायी, लाभदायी। अर्को शब्द दनादन, दनादन। स्वीकार्यो, स्वीकार्यो। भाइ बहिनीहरू, यो उच्चारण अभ्यासपछि अब तपाईँहरूलाई शब्द र तिनका अर्थको बारेमा बुझाउन चाहन्छु। तपाईँहरू पनि आफ्नो किताबमा पनि हेर्नुहोस् अनि मैले भनेको पनि सुन्नुहोस्, तपाईँहरू पनि बुझ्नुहोस्। यहाँ रहेका कतिपय शब्दका अर्थ त तपाईँहरूलाई आउने किसिमका पनि हुन सक्छन्, बुझ्दै गर्नुहोस् है त। शब्द र अर्थ बुझ्नुहोस्। हेर्नुहोस् त, यो शब्दखण्ड रह्यो, यो अर्थखण्ड रह्यो। पहिलो शब्द के छ पाठमा प्रयोग भएको? हामीलाई अर्थका दृष्टिले गाह्रो लाग्ने शब्द चर्तीकला। के होला भाइ बहिनीहरू चर्तीकला भनेको? अनुमान गर्नुहोस् त। पक्कै पनि तपाईँको अनुमान मिलेको छ। अनौठो काम, करामत। कुनै नौलो अथवा अनौठो काम गर्नुलाई चर्तीकला भन्ने गर्छौँ नि हामीहरू, हो त? अब अर्को शब्द हेर्नुहोस् त, लिखुरे। लिखुरे भनेको के होला? ज्यादै दुब्लो, दुब्लो है, ज्यादै दुब्लो मान्छेलाई लिखुरे भन्ने गरिन्छ नि। हेर्नुहोस् त, सिकुटे ज्यादै कमजोर। बाटो बिराउनु, बाटो भुल्नु। लक्का जवान, यो त तपाईँहरूलाई आउँछ। भर्खरको तन्नेरी, भर्खरको युवा अवस्थामा प्रवेश गरेको व्यक्तिलाई लक्का जवान भन्छन्।
आनाकानी यो पनि तपाईँहरूले प्रयोग गर्ने नै शब्द हो। कतिपय भाइ बहिनीहरू स्कुल जान आनाकानी गर्नुहुन्छ, तर त्यस्तो गर्नु त राम्रो होइन नि है। साना नानी बाबुहरूलाई तपाईँहरूले पनि सिकाउन सक्नुहुन्छ, सम्झाउन सक्नुहुन्छ। काम गरौँ कि नगरौँ भन्ने अवस्थालाई आनाकानी भनिएको त हो नि। आलटाल गर्नु, हिचकिच गर्नु आनाकानीको अर्थ रह्यो। अर्को शब्द छ क्षतिपूर्ति। यो शब्द पनि तपाईँहरूले प्रयोग गर्नुहुन्छ। अब अर्थ हेर्नुहोस् त, अर्थ हेरेपछि अझै बुझिहाल्नुहुन्छ नि। हर्जाना कुनै काम बिग्रियो भने, केही कमजोरी भयो भने त्यसका सट्टामा रुपियाँ पैसा तिरिन्छ, त्यसलाई चाहिँ हर्जना भन्छन्, होइन त? भाइ बहिनीहरू, तपाईँहरूले शब्दका अर्थ बुझ्नुभयो। यसलाई वाक्यमा प्रयोग गर्ने तरिका पनि सिक्नुपर्छ। हुन त तपाईँहरूले प्रायःजसो पाठ पढिसकेपछि शब्दलाई बुझ्नुहुन्छ, तिनका अर्थलाई बुझ्नुहुन्छ, अनि अर्थ खोल्ने गरी वाक्यमा प्रयोग पनि गर्नुहुन्छ। यहाँ पनि त्यस्तै त हो नि। चर्ती कलाको वाक्य बनाउनुहोस् त तपाईँहरू। म पनि बनाएर देखाउँछु। म सेतो पाटीमा चर्ती कलाको वाक्य लेखेर देखाउँछु। तपाईँहरूको अनुमान कतिको मिल्दो रहेछ हेर्नुहोस् है त। शब्द रहेको छ चर्ती कला। हेर्नुहोस् त, आमा भाइको चर्ती कला देखेर छक्क पर्नुभयो। आमा भाइको चर्ती कला देखेर छक्क पर्नुभयो। यो शब्दलाई चाहिँ हामीले रेखाङ्कन गर्नुपर्छ। किन? हामीलाई वाक्य बनाउन दिएको शब्द हो, त्यसैले अर्थ खोल्ने गरी वाक्य बनाइसकेपछि उक्त शब्दलाई रेखाङ्कन पनि गरिदिनुहोस्। अर्को शब्द हेर्नुहोस् त, लिखुरे। यसलाई पनि तपाईँहरू पनि अनुमान गर्नुहोस्। ल हेर्नुहोस् त, लिखुरे मानिसले ठुलो भारी बोक्न सक्दैन। यहाँ पनि हामी लिखुरे शब्दमा रेखाङ्कन गर्छौँ। भाइ बहिनीहरू, शब्दका अर्थ बुझिसकेपछि त्यसलाई अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गर्न सिक्नुपर्छ। यो त नमुना मात्रै हो। यस्ता अनगिन्ती वाक्यहरू तपाईँहरूले रचना गर्न सक्नुहुन्छ, अथवा भनौँ वाक्य लेख्न सक्नुहुन्छ। त्यसलाई यही तरिकाले वाक्यमा प्रयोग गरिसकेपछि रेखाङ्कन पनि गर्नुहोस्। हुन्छ विद्यार्थी भाइ बहिनीहरू, वाक्यमा प्रयोगको यो केही नमुना भयो। अरू वाक्यलाई पनि, अरू शब्दलाई पनि तपाईँहरूले अर्थ खोल्ने गरी वाक्य बनाउन सकिहाल्नुहुन्छ। अर्थ बुझिसकेपछि वाक्य बनाउन त सजिलो भइहाल्छ नि, होइन त? भाइ बहिनीहरू, शब्द र अर्थबारे बुझ्यौँ हामीले, अनि त्यसै गरी यही खण्डमा वाक्यमा कसरी प्रयोग गर्ने भन्ने केही उदाहरणहरू मैले तपाईँहरूलाई सिकाएँ पनि। यसबाट तपाईँहरूले वाक्य बनाउनुहोस् र आफूले बनाएका ती वाक्यहरूलाई आफ्ना गुरुलाई, आफ्ना दाइ दिदीलाई, बुबा आमालाई, जसलाई देखाउँदा पनि हुन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, अब अर्को अभ्यासतर्फ प्रवेश गरौँ। हुन्छ, हेर्नुहोस् त, अनुच्छेद देख्नुभयो। अघि पनि हामीले यो अनुच्छेद पढेका थियौँ। म तपाईँहरूलाई फेरि यो अनुच्छेद पढेर सुनाउँछु र ध्यानपूर्वक सुन्नुहोस् है त। यो अनुच्छेद तपाईँहरूले सुनिसकेपछि प्रश्नका उत्तरहरू भन्नुपर्ने हुन्छ। यसै अनुच्छेदसँग सम्बन्धित रहेर मैले केही प्रश्नहरू सोध्छु। ती प्रश्नका उत्तरहरू तपाईँहरूले सुनाउनु पर्ने हुन्छ। तयारी हुनुहुन्छ? ल ध्यानपूर्वक सुन्नुहोस्। ठग मामाले घोडाको निकै स्याहार सुसार गर्यो, कलिलो घाँस खुवायो। भोलिपल्ट मामाले पनि लिदीमा चाँदीका टुक्रा निकाल्छ कि भनेर कुरिरह्यो, तर घोडाले लिदी मात्रै निकाल्यो। यो देखेर ठग मामा रिसायो र घोडालाई पिट्न थाल्यो। दनादन पिट्न थालेपछि घोडा ढल्यो। मामा रन्थनिँदै भान्जा कहाँ पुग्यो र क्षतिपूर्ति माग्न थाल्यो। भान्जाले मुस्कुराउँदै भन्यो, हैत तेरी मामा, घोडाको वरिपरि घुमेर ढोग्नु पर्थ्यो नि। त्यसपछि मात्रै घोडाले लिदीमा चाँदीका टुक्रा निकाल्थ्यो। तपाईँले त्यस्तो गर्नु भएन कि क्या हो? बेकारमा यस्तो लाभदायी घोडा पिटेर थला पार्नुभयो। मामाले वरिपरि नघुमेको र निर्दोष प्राणीलाई पिटेर गल्ती गरेको स्वीकार्यो।
विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले यो अनुच्छेद सुन्नुभयो। अब म यो अनुच्छेदका आधारमा केही प्रश्नहरू सोध्छु अनि तपाईहरुले चाहिँ त्यसका उत्तर दिनुपर्ने हुन्छ, उत्तर भन्नुपर्ने हुन्छ। अब प्रश्नतर्फ लागौं। हुन्छ? प्रश्न क मा हेर्नुस् त। मामाले घोडालाई कस्तो घाँस खुवायो? कस्तो घाँस खुवाएको थियो? स्याबास विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले उत्तर मिलाउनु भएको छ। कलिलो घाँस खुवाएको छ। तर हामीले पूरा वाक्यमा उत्तर भन्नुपर्ने हुन्छ। सकिहाल्नुहुन्छ नि? मामाले घोडालाई कलिलो घाँस खुवायो। मामाले घोडालाई कलिलो घाँस खुवायो। बुझ्नुभयो है? अर्को प्रश्न हेर्नुस् त। मामा घोडासँग किन रिसायो? कारण के थियो? बुझ्नुस् त बुझ्नुहोस्। अनुमान गरिहाल्नु भयो नि। ल उत्तर हेर्नुस् त के हुन्छ? मामा घोडासँग लिदी मात्रै निकालेको हुनाले रिसायो। मामाको आशा के थियो? घोडाले चाँदीका टुक्राहरू पनि दिशा गर्छ भन्ने आशा थियो। त्यसो नभएको कारणले गर्दा रिसाएको त हो नि। अर्को प्रश्न छ। मामाले कोसँग क्षतिपूर्ति माग्यो? क्षतिपूर्ति भनेको के थियो? हर्जना। यसलाई हामी जरिवाना पनि भन्ने गर्छौं। मामाले कोसँग क्षतिपूर्ति मागेको हो? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू भान्जोसँग मागेको त हो नि। ल हेर्नुस् त, यस्तो वाक्यमा उत्तर दिनुपर्छ। मामाले भान्जासँग क्षतिपूर्ति माग्यो। बुझिरहनु भएको छ है? ल अर्को प्रश्न पनि हेर्नुस् त, हेर्नुहोस्। घोडाले कुन बेला लिदीमा चाँदीका टुक्रा निकाल्थ्यो? ख्याल गर्नुस् त, कुन बेला निकाल्थ्यो? बिहान हो कि बेलुका हो कि? तर हामीले अनुच्छेदकै आधारमा उत्तर दिनुपर्छ नि। ख्याल गर्नुस् है। तर मलाई लाग्छ बिहान अथवा बेलुका चाहिँ होइन। त्यहाँ केही कारणहरू छन्। घोडाले चाँदीका टुक्रा दिशा गर्ने केही कारणहरू छन्। त्यो समय नै उल्लेख गर्नु पर्यो हामीले। के गरेपछि उसले चाँदीका टुक्राहरू निकाल्थ्यो? ल ठम्ब्याउनुहोस् त। तपाईहरुको अनुमान मिल्यो कि मिलेन? यता पनि हेर्दै गर्नुहोस्। घोडाको वरिपरि घुमेर ढोगेपछि मात्र लिदीमा चाँदीका टुक्रा निकाल्थ्यो। घोडाको वरिपरि घुमेर ढोगेपछि मात्र लिदीमा चाँदीका टुक्रा निकाल्थ्यो। बुझिहाल्नु भयो नि? अर्को प्रश्न हेर्नुहोस् त। मामाले के कुरा स्वीकार्यो? यो अघि हामीले सुनेको अनुच्छेदको अन्तिमतिर थियो। घोडालाई कुटपिट गरेको यस्तै कुराहरू थिए। अरू थप कुराहरू पनि छन्। ख्याल गर्नुहोस् त। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले सम्झेर यसको उत्तर भन्नुभएको छ। यसको उत्तर अनुमान लगाउनु भएको छ। तपाईको अनुमान पक्कै पनि सही छ। किनभने हामीले अनुच्छेद पढेकै आधारमा उत्तर दिनुपर्छ नि त। त्यो अनुच्छेद तपाईहरुले ध्यानपूर्वक सुन्नुभयो अनि कस्तो मिल्ने गरी उत्तर भन्नुभयो है। मामाले घोडाको वरिपरि नघुमेको र नढोगेको कुरा स्वीकार्यो। विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्न र उत्तरपछि अब तपाईहरुलाई म अर्को रमाइलो अभ्यासतिर लैजान्छु। तपाईहरुलाई रमाई अभ्यास गर्न कस्तो जाँगर चल्छ कि पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले कथाका अनुच्छेद 1 देखि अनुच्छेद 8 सम्म सुन्नु भएको छ। अब यसका आधारमा तपाईहरुले केही प्रश्नका उत्तरहरू गर्नुपर्ने हुन्छ। हेर्नुस् त, पहिला प्रश्न नै पढौं है त। कसले कसलाई भनेको हो? पढेको पाठका आधारमा खोजेर भन्नुहोस्। तपाईहरु अलमल हुनुभयो भने पाठमा पनि हेर्न सक्नुहुन्छ। तर धेरै जसो त अलमल हुनुपर्ने कारण नै छैन। किनभने हामीले ध्यानपूर्वक पाठ सुनेका छौं। पाठ ध्यानपूर्वक सुनिसकेपछि कुनै अलमल हुने कारण नै रहेन नि। छोरा, अब त ठुलो भइस, केही काम गर। यो कसले कसलाई भनेको होला? पहिला कसले भनेको होला ठम्ब्याउनुहोस् अनि कसलाई भनेको होला ठम्ब्याउनुहोस्। यसका आधार पनि पाठ नै हुन्, पाठका अनुच्छेद नै हुन्। बुझिहाल्नु भयो नि? ल अनुमान गर्नुहोस् त, तपाईको अनुमान कतिको मिल्दछ? यो पाठको सुरुकै ठाउँबाट सोधिएको प्रश्न हो। ल हेर्नुहोस् है त। ठग्की दिदीले छोरालाई भनेकी हो। ठग्की दिदीले छोरालाई भनेकी हो। आफ्नो छोरालाई भनेकी हो नि त ठगको दिदीले। ठगको दिदीको छोरालाई ठग मामाले के भन्नुपर्छ? भान्जा भन्नुपर्छ। बुझिहाल्नु भयो नि? यो त हामीलाई थाहा भएकै कुरा हो। अर्को प्रश्न हेर्नुहोस् त। कसरी बाटो बिराएर मेरा घरमा पाइला टेक्यौ त? कसले कसलाई भन्यो होला? अनुमान गर्नुहोस्। पाठमा हेर्न पनि सक्नुहुन्छ। तपाईहरुलाई अलि बढी नै अलमल भयो भने कसले कसलाई भनेको रहेछ ध्यानपूर्वक हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है त, तपाईको अनुमान पक्कै पनि मिलेको छ।
ठग मामाले भान्जालाई भनेको हो, होइन त? हेर्नुहोस् त अर्को प्रश्न। यस्तो लिखुरे घोडा मलाई देखाउन के ल्याएका? ख्याल गर्नुहोस् त, यो कसले भन्यो होला र कसलाई भन्यो होला? ल हेर्नुहोस् है त, ठग मामाले भान्जालाई भनेको हो। मामा र भान्जाको कुराकानी भएका खण्डहरू हेर्नुहोस् त। हो, त्यहाँ यस्ता वाक्यहरू देखिहाल्नुहुन्छ। अनि कसले कसलाई भनेको हो त्यो पनि फेला पारिहाल्नुहुन्छ। सिधै त्यहाँ फलानुले फलानुलाई भनेको हो त नहुन पनि सक्छ, अथवा कसले कसलाई भन्यो नहुन पनि सक्छ। तर कुराकानी कसले सुरु गरेको छ अनि कसले भनेको छ त्यस आधारमा हामीले बुझ्न सकिहाल्छौँ नि। अर्को प्रश्न हेर्नुहोस्। यसले त प्रत्येक दिन चाँदीका टुक्रा दिशा गर्छ, कसले भन्यो होला? तपाईहरुको अनुमान सही छ। अलि सजिलो पनि लाग्दैछ तपाईहरुलाई। ल हेर्नुहोस् त, हेर्नुहोस्। भान्जाले ठग मामालाई भनेको हो। भान्जाले ठग मामालाई भनेको हो। बुझिहाल्नुहुन्छ। अब अर्को प्रश्न पनि हेर्नुहोस्। यो पनि कसले कसलाई भनेको हो सँग नै सम्बन्धित छ। यस्तो पनि हुन्छ र नचाहिने कुरा। कसले भन्यो होला? कसलाई भन्यो होला? यी दुवै कुरा ख्याल गर्नुपर्छ। अनि तपाईहरुले लेख्दा पनि हुन्छ। ठग मामाले भान्जालाई भनेको हो। ठग मामाले भान्जालाई भनेको हो। यहाँ मामा र भान्जाको बढी कुराकानी आइरहेका छन्। त्यसै कारणले गर्दा कसले कसलाई भनेको हो भन्ने खण्डमा पनि कि मामाले भान्जोलाई भनेको छ कि भान्जाले मामालाई भनेको छ। अनि सुरुमा चाहिँ आमा छोराको कुराकानी पनि छ नि त। त्यस आधारमा हामीले पाठबाट कसले कसलाई भनेको हो भन्ने कुरा ठम्ब्याउन सकिहाल्यौँ। विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि तपाईहरुलाई यो अभ्यास रमाइलो लाग्यो। तपाईहरुले ध्यानपूर्वक सुन्नुभयो। यसलाई लेखेर पनि आफ्ना अभिभावकहरूलाई, गुरुहरूलाई देखाउन सक्नुहुन्छ। लेख्दै जाँदा अक्षर पनि राम्रा हुन्छन्। सफा र शुद्धसँग लेख्ने गर्नुहोस् है। मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईहरुलाई अर्को अभ्यासतर्फ लैजान्छु। तपाईहरु रमाइरहनु भएको छ होइन त? ल हेर्नुहोस् त, यहाँ चित्र हेरी वर्णन गर्नुहोस्। चित्र हेरी वर्णन गर्नुहोस्। सबैजनाले ध्यानपूर्वक यो चित्र हेर्नुहोस्। हेर्नुहोस् त, हेर्नुहोस्। के देखिरहनु भएको छ? देखेको कुरा भन्दै पनि जानुहोस्, सुनाउँदै पनि जानुहोस्, बुझ्दै पनि जानुहोस्। म क्रमैसँग तपाईहरुलाई यसका बारेमा बुझाउँदै जान्छु। तपाईहरुको अनुमान र मैले भनेको कुरा कतिको मिल्दो रहेछ ध्यान दिनुहोस् है त। यो के देखिन्छ? के होला यो? यो चाहिँ छानो जस्तो लाग्यो मलाई त। गाउँघरको घरमा हुने यस्तो छानोलाई पाली पनि भन्ने गरिन्छ। हेर्नुहोस् त, यहाँ एउटा जनावर देखियो। के होला यो? मैले त छेपारो जस्तो देखेँ। हेर्नुहोस् त, छेपारो भित्तोमा चढ्छ है। यस्तै गरी चढ्ने अर्को जनावर हुन्छ, अर्को जीव हुन्छ, त्यसलाई हामी माउसुली पनि भन्ने गर्छौँ। यिनीहरू घरका भित्ता भित्तामा चढ्छन्। हेर्नुहोस् त, यो सानो झ्याल जस्तो देखिन्छ। सानो झ्याल जस्तो देखिन्छ। हेर्नुहोस् त, यो चाहिँ पिँढी जस्तो देखेँ मैले त। पिँढीमा रातो माटो लगाएको छ। रातो माटोले पिँढी पोतिएको छ। यतापट्टि हेर्नुहोस् त, के होला यो? यसलाई के भन्छन्? पक्कै पनि भाइ बहिनीहरू, यसलाई थाम भन्छन्। थामले पालीलाई अड्याइरहेको हुन्छ। यो छानोलाई अड्याइरहेको छ। अब यता हेर्नुहोस् त, आँगनमा केही वस्तुहरू देखिन्छन्। अब अझै तल आउँ त, आँगनभन्दा तल डिलमा चाहिँ खेत देखिन्छ। हेर्नुहोस् त, यस्ता कामहरू कहाँ गरिन्छन्? पक्कै पनि यस्ता कामहरू खेतमा गर्ने गरिन्छन् है। हामी खेतमा धान रोप्ने गर्छौँ। यहाँ त्यहीसँग सम्बन्धित चित्रहरू देखिरहेका छौँ। यो कामलाई के भनिन्छ होला? यो के होला? हरियो हरियो देखिरहनु भएको छ। हो, यो धानको बिउ हो। धानको बिउ कहाँ रोपिन्छ? ब्याडमा रोपिन्छ। ब्याडमा धान रोपिसकेपछि केही दिनपछि 15 दिन, 20 दिन, कतै कतै 1 महिनासम्म पनि लाग्न सक्छ। यो कुरा चाहिँ हावापानीमा पनि भर पर्छ। हो, 15-20 दिनपछि धानका बेर्नाहरू रोप्नका लागि तयार हुन्छन्। त्यसपछि हामी ब्याडमा बसेर धान उखेल्ने गर्छौँ। धानको बिउ उखेल्ने गर्छौँ। यहाँ त्यही काम भइरहेको छ। पहिला धानको बिउ उखेलिन्छ, अनि त्यसपछि उक्त बिउलाई कहाँ लगेर रोपिन्छ? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, हामीलाई थाहा भएकै कुरा त हो नि। धानका बिउलाई हामी खेतमा लगेर रोप्छौँ।
ब्याडबाट खेतमा लगेर रोप्छौँ। कतिपय भाइ बहिनीहरूले त धानका बिउ आफूले उखेल्ने पनि गर्नुहुन्छ। कतिपय भाइ बहिनीहरूले धानका बिउ उखेल्ने मात्रै होइन, त्यसलाई रोपाइँ हुने ठाउँमा पुर्याउनुहुन्छ है। यस्तो कामलाई बिउ पाज्ने काम भन्ने गरिन्छ, होइन त? ल हेर्नुहोस् त, धानका ब्याडमा धानका बिउहरू उखेलिरहनु भएको छ। एकजना महिला व्यक्ति, अर्कोजना पुरुष व्यक्ति, या पछाडिपट्टि उखेलिएको धानको बिउ पनि देखिन्छ। अब तल्लो खण्डमा हेरौँ त, यो चाहिँ खेतको गहरा हो। हामी खेतको गहरा भन्ने गर्छौँ। हेर्नुहोस् त, रोपाइँको दिन हामी खेतका गहराहरूमा के काम गर्छौँ भन्नुहोस् त, भन्नुहोस्। त्यही कुरालाई, त्यही सन्दर्भलाई जोड्ने त हो नि चित्र वर्णनमा। पक्कै पनि भाइ बहिनीहरू, सबैभन्दा पहिला राम्रोसँग खेत जोत्नुपर्छ। यहाँ खेत जोतिएकै चित्र त हामीले देख्दैनौँ, तर रोपाइँभन्दा अगाडि, रोपाइँ गर्नुभन्दा अगाडि खेत जोतिएका कुरा, त्यसलाई पनि हामीले समेट्न सक्छौँ। अनि रोपाइँ गर्न नहुने अर्को कुरा के हो? पानी भएन भने हामी रोपाइँ गर्न सक्दैनौँ। कतिपय खेतहरूमा कुलोबाट पानी लाग्छ, नहरबाट पानी लाग्छ, अनि कतिपय खेतहरूमा चाहिँ यस्तो सिँचाइको व्यवस्था हुँदैन। त्यस्ता ठाउँहरूमा आकाशबाट परेको पानीको भरमा रोपाइँ गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, यहाँ के काम भइरहेको छ? यहाँ एकजना दाइले दाँधे लगाइरहनु भएको छ। यसलाई हिल्याउने पनि भन्ने गरिन्छ कतै कतै। हेर्नुहोस् त, गोरु देखिरहनु भएको छ, यसलाई दाँधे भनिन्छ। हेर्नुहोस् त, अगाडि जुवा भन्ने गरिन्छ यसलाई। हो, किसानले यसरी खेतमा दाँधे लगाउँछन्। यो चाहिँ माटो हिलो पार्ने काम हो। अब यतापट्टि हेर्नुहोस् त, यी दाइले के गरिरहनु भएको छ? यी दाइको कामहरू हेर्नुहोस् त, हेर्नुहोस् के भनिन्छ यो कामलाई? हो, माटो हिल्याइरहनु भएको छ, बाउसे गरिरहनु भएको छ, चिल्ल्याइरहनु भएको छ, सम्याउनु भएको छ। कतिपय ठाउँहरूमा फरक नाम पनि दिएको छ। कतै कतै चिल्ल्याउने भनिन्छ, कतै खेत सम्याउने पनि भनिन्छ, कतै बाउसे गर्ने भनिन्छ। बाउसे गर्ने चाहिँ हामीलाई के चाहिन्छ थाहा छ है तपाईँहरूलाई? कतै कोदालीको प्रयोग गरिन्छ, कतै यस्तै सामानको प्रयोग गर्ने गरिन्छ। यो काठबाट बनेको चिज हो, कतै डल्ल्याउठो भन्ने गरिन्छ यसलाई। ठाउँ अनुसार यसका नाम चाहिँ फरक पनि हुन सक्छन्। अब हेर्नुहोस् त भाइ बहिनीहरू, यतापट्टि महिला र पुरुष व्यक्तिहरू के काम गरिरहेका छन्? धान रोपिरहेका छन्। अब तपाईँहरूले यो पनि कुरा बुझ्नुहोस् कि रोपाइँ गर्ने काम हामी कुन मौसममा गर्ने गर्छौँ, त्यसलाई पनि ठम्ब्याउनुहोस्। हामी जाडो मौसममा त रोपाइँको काम गर्दैनौँ। प्रायजसो ठाउँहरूमा असार अथवा साउन महिनामा रोपाइँ गर्ने काम गरिन्छ, होइन? कतिपय पहाडी भेगहरूमा जेठको अन्तिमतिरैदेखि पनि रोपाइँ सुरु हुन्छ। त्यसलाई आफ्नो भौगोलिक ठाउँ, आफ्नो स्थान अनुसार पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। अनि यसका फाइदाहरू के छन्, कस्ता कामहरू हुन्, यसले हामीलाई के सहयोग पुर्याइरहेको हुन्छ? ख्याल गर्नुहोस् त, सहयोग भन्नाले हामीले एक वर्षभरि खाने अन्नहरू सधैँ काम गरेर प्राप्त गर्ने त होइन नि त। मौसम अनुसार बालीहरू लगाउनुपर्छ, मौसम अनुसारका बोट बिरुवाहरू लगाउनुपर्छ। यहाँ चाहिँ रोपाइँको सन्दर्भ भएको हुनाले यो रोपाइँसँग सम्बन्धित सन्दर्भलाई तपाईँहरूले ख्याल गर्दै सुनाउनुपर्छ, ख्याल गर्दै बताउनुपर्छ। कतिपय विद्यार्थी भाइ बहिनीहरू त यस्ता काममा आफै पनि सहभागी भएको हुनुहुन्छ। आफ्ना बुबालाई, आमालाई यति मात्रै होइन, हामी छरछिमेकमा गएर पनि यस्ता कामहरू सघाउने गर्छौँ। हो, यी कुराहरूलाई तपाईँले चित्र हेर्दै वर्णन गर्न सिक्नुभयो। विद्यार्थी भाइ बहिनीहरू आफ्ना बुबा आमालाई, आफ्ना हजुरबा हजुरआमालाई यस्ता आफूले देखेका चित्रका बारेमा यसै गरी क्रमैसँग बयान गर्न सिक्नुहोस्। बयान गर्न सकिहाल्नुहुन्छ। अनि त्यसै गरी तपाईँलाई फुर्सद भएको समयमा चित्र वर्णनलाई लेख्न पनि सक्नुहुन्छ। यसरी लेख्दै जाँदा विभिन्न अनुच्छेद पनि हामी प्रयोग गर्न सक्छौँ। एउटै अनुच्छेदमा पनि लेख्न सकिन्छ। भाइ बहिनीहरू, चित्र वर्णनको यो तरिका सिकिहाल्नुभयो। फेरि बुझ्नुहोस् है, म तपाईँहरूलाई अलिकति थप कुरा बताउँछु। अघि पनि भनेको थिएँ, चित्र हेरेर मात्रै तपाईँलाई बुझेका कुराहरू उल्लेख नगरिकन थप कुराहरू पनि राख्नुपर्ने हुन्छ। जस्तो कुन ठाउँसँग सम्बन्धित चित्र हो, कुन पेसासँग सम्बन्धित चित्र हो, यस्ता चित्रहरू कस्ता अवसरमा प्रयोग गरिन्छन्, कुन कामका सन्दर्भमा प्रयोग गरिन्छन्, ती कुराहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। अनि कस्ता व्यक्तिहरूले यो काम गर्ने गर्छन्,
हेर्नुहोस् त, खास गरेर उद्योगी व्यापारीहरूले त यस्तो काम गर्दैनन् नि त। कहिलेकाहीँ गरे पनि उहाँहरूको मुख्य पेसा कृषि पेसा त होइन। यस्तो काम गर्ने व्यक्तिलाई के भनिन्छ? कृषक भनिन्छ। यी सन्दर्भहरू तपाईहरूले चित्र हेरेर नै बुझ्नुपर्ने हुन्छ अनि त्यसलाई वर्णन गर्नुपर्छ, त्यसलाई लेख्ने अभ्यास पनि गर्नुहोस्। हुन्छ, यो रमाइलो चित्र वर्णनपछि विद्यार्थी भाइ बहिनीहरू म तपाईहरूलाई अर्को अभ्यासतर्फ लैजान्छु। तपाईहरू ध्यानपूर्वक हेर्नुहोस्। हुन्छ, पढ्नुहोस् र गर्नुहोस्। अभ्यास 8 मा रहेको छ। पाठको अभ्यास 8 मा हेर्नुहोस् त। यसलाई पढेर सुनाउँछु म, तपाईहरू पनि सुन्दै गर्नुहोस्। घोडा, ऊँट, खरायो जनावर हुन्। घोडा, ऊँट, खरायो जनावर हुन्, तर कुकुरो पन्छी हो। जनावर र पक्षीमा के भिन्नता छ? जनावर 4 खुट्टा टेकेर हिँड्छन्, तर पन्छी चाहिँ उड्छ। उड्ने प्राणीलाई हामी पन्छी भन्ने गर्छौँ। पन्छीलाई चराचुरुङ्गी पनि भन्ने गर्छौँ। हेर्नुहोस् त, जनावर विभिन्न जातका हुन्छन्। तपाईहरूलाई पनि विभिन्न जातका जनावरका बारेमा थाहा छँदैछ नि। कतिपय जनावर त घरमा पाल्ने पनि गर्नुभएको छ अनि कतिपय जनावरहरू चाहिँ घरमा पाइँदैनन्, वन जङ्गलमा मात्रै पाइन्छन्। हो, तिनै जनावरहरू हुन्। त्यसै गरी पन्छी पनि विभिन्न जातका हुने गर्छन्। जनावर पनि विभिन्न जातका अनि पन्छी पनि विभिन्न जातका हुने गर्छन्। यसपछि अगाडि बढौँ त भाइ बहिनीहरू। अब तपाईहरूले आफूले जानेका 10 वटा जनावरका नाम र पक्षीका नाम लेख्नुहोस्। मैले पनि यहाँ केही सामग्रीहरू ल्याएको छु, यसलाई हेरेर बुझ्नुहोस्। तपाईहरूलाई त यो सजिलो लाग्ने अभ्यास हो। यहाँ हेरिएकै कुराहरू अथवा मैले ल्याएकै कुराहरू जस्ताको तस्तै हुनुपर्छ भन्ने छैन। तपाईहरूले बुझिसकेपछि यस्ता जनावरका नाम अथवा पक्षीका नाम त बुझेर लेख्न सकिहाल्नुहुन्छ नि, होइन त? ल हेर्नुहोस् है त। हात्ती। हात्ती त विद्यार्थी भाइ बहिनीहरूले देख्नुभएकै छ। कतिपय भाइ बहिनीहरूले चिडियाघरमा गएर हात्ती देख्नुभएको छ। कतिपय भाइ बहिनीहरूले राष्ट्रिय निकुञ्जमा गएर देख्नुभएको छ। कतिपयले चढ्नु पनि भएको छ। हात्ती त देखेकै जीव हो नि। बाघ। बाघ पनि त्यस्तै हो। यिनीहरू कहाँ कहाँ बस्छन् होला त्यो पनि अनुमान गर्नुहोस् है। भालु, मृग, अर्ना। हेर्नुहोस् त, अर्ना भनेको थाहा छ है तपाईहरूलाई? जङ्गलमा बस्ने भैँसीलाई अर्ना भन्छन्। अर्ना भैँसी पनि भन्ने गरिन्छ। यी चाहिँ जङ्गली जनावरहरू भए। अब मैले घरपालुवा जनावरका पनि नाम ल्याएको छु। हेर्नुहोस् त, भेडा, गाई, भैँसी, बाख्रा, कुकुर। माथिल्लो लाइनमा चाहिँ जङ्गली जनावरहरू भए अनि तल्लो खण्डमा चाहिँ घरपालुवा जनावरहरू भए। तपाईहरूले घरपालुवा जनावर अथवा जङ्गली जनावर जुन जुन जनावर भए पनि तिनका 10 वटा नामहरू लेख्न सक्नुपर्छ। लेख्न सकिहाल्नुहुन्छ नि। ल हेर्नुहोस् त, यी चाहिँ के भए? जनावरहरूका नामहरू भए। हामीले 10 वटा नै किन बनायौँ? यहाँ हामीलाई अभ्यासमा 10 वटा जनावरका नाम लेख्नुहोस् भनेको भएर 10 वटा जनावरका नाम लेख्यौँ। मैले भनिहालेँ यिनै जनावर मात्रै लेख्नुपर्छ भन्ने छैन। तपाईँले आउने, तपाईँले देखेका अनि कतिपय तपाईँकै घरमा पालिएका अरू जनावरका नाम पनि तपाईँले लेख्न सक्नुहुन्छ। ल अर्को अभ्यास हेर्नुहोस् त। यसमै ढुकुर, डाँफे, गौँथली, परेवा, चिल, यी के का नामहरू हुन्? जनावरका हुन् कि पन्छीका हुन्? स्याबास विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले बुझिहाल्नुभयो। यस्ता खालका अभ्यास त हामीले अघिल्ला कक्षाहरूमा पनि गरेका छौँ। यी चराका नामहरू भए। अब 6औं चराको नाम छ सुगा, बकुल्लो, भँगेरो, जुरेली, कालिज। यी कतिपय चराहरू त हामीले वरिपरि नै देख्ने गरेका पनि छौँ, कतिपय चाहिँ हाम्रो वरिपरि पाइँदैन पनि। हेर्नुहोस् त, डाँफे चाहिँ हाम्रो राष्ट्रिय चरा हो, यो पनि हामीले बुझेकै छौँ, होइन त? कतिपय चराहरू घरमा बस्न रुचाउँछन्। हेर्नुहोस् त, हेर्नुहोस्, गौँथली घरमा गुँड बनाएर बस्छ। तपाईँहरूको घरमा पनि गौँथलीले गुँड लगाएको होला नि। परेवा पनि मानिस सँगसँगै बस्न रुचाउँछ, मानिस नजिकै बस्न रुचाउँछ। हाम्रा घर वरिपरि हामीले भँगेरो पनि देखेका छौँ अनि वरिपरि हामीले ढुकुर, सुगा पनि देख्ने गरेका छौँ। सुगा त कतिपय भाइ बहिनीहरूको घरमा पालिएको पनि होला। अनि कालिज, चिल जस्ता चराहरू चाहिँ
घरमा पाइने चरा होइनन्, यिनीहरू जङ्गलमा नै पाइने गर्छन्। यी भए पन्छीका नामहरू। यी भए पक्षीका नामहरू। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यी अभ्यासहरू राम्रोसँग हेर्नुभयो, बुझ्नुभयो र केही अभ्यास गर्नु पनि भयो। बाँकी रहेका अभ्यासहरू लेखेर आफ्नो गुरु अथवा अभिभावकहरूलाई पनि देखाउन सक्नुहुन्छ। यसरी देखाउँदै सिक्दै र बुझ्दै गयौँ भने हामीलाई पाठहरू पनि सजिला लाग्दै जान्छन्। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले कक्षा 7 को पाठ 2 मा रहेको मामालाई सुधार्ने भान्जो कथा पढ्यौँ। खास गरेर यस कथामा ससुर वाचन कसरी गर्ने, शुद्ध उच्चारण अभ्यास, शब्दको अर्थबोध अनि वाक्य रचना, बोध प्रश्न उत्तर, चित्र वर्णन कस्तो रमाइलो लाग्यो है। चित्र वर्णन अनि यसै गरी जनावर र पक्षीका नामहरूका बारेमा हामीले बुझ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षाको निर्धारित समय सकिनै लाग्यो। फेरि हामी अर्को कक्षामा यसै गरी रमाइलो भेटघाट गर्ने नै छौँ। तबसम्मका लागि म बिदा चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार।